vlog. जो न जगह पाऊँ मैं, तू ही तो मेरा संसार है, ऐसा मेरा प्यार है. यस्तो खतरा गाना गाइदिरहेको छु. बुढा कान कोट्याएर बसेको बुढी कराउँदै गर्छ बुढा कान कोट्याएर बस्छ. करा हो, माया हो. कस्तो अनरोमान्टिक मान्छेसँग बिहे गरेँ हौ मैले. सजना जी बारी बारी जाउँची मे सजना जी. के हो धुप्प भएर बस्यो. अलिकति हाँस्नु नि, अलिकति बस्दिनु. यस्तो राम्रो मौसम छ. मौसम राम्रो केही छैन, गर्मी मात्र छ, घाम लाग्यो होइन. समर आयो, समर. कस्तो खुसी नभएको मोटे. सजना जी 4 बजे समर आउँछ. परेला सजना जी परेला गइदिरहेको छ. बारी बारी जाउँची मे सजना जी बारी बारी जाउँची, तू ही तो मेरा संसार है. खोइ त यसो मेरो प्यार है. कहाँ हिँडेको रे गाइज हामीहरू. कहाँ हिँडेको काहीँ न काहीँ बादलको टुवामा. छ्या के खाने गाइज. पटलक के भन्छ. पटलक हिँडेको होइन, पटलक गर्न हिँडेको होइन हौ. चौरीमा बसेर घरमै खानेकुरा बनाएका छौँ, त्यही खाने हिँडेको. ड्राई पिकनिक. हामी चाहिँ ड्राई पिकनिक भन्छ होइन. त्यो भनेको पैसा बचाउ अभियान हो. बाहिर महँगो पर्छ भनेर लोभीको पिण्डो मेरी सानी. इतना भी सच नहीं बोलना था. ओ माई गॉड. होइन यस्तै हो अब. बुढो सत्यवादी हरिश्चन्द्र भएपछि होइन प्यारे गाइस. हामी चाहिँ यतिकै समर छ, समर पनि लाग्यो अब. अनि यसो ड्राई पिकनिक जाने कि भनेर नि उता दिदीहरूलाई पनि बोलाएको छौँ. अस्तिको पालि चाहिँ दिदीहरू मलाई लिन आउनु भएको थियो. यो पालि चाहिँ हाम्रो प्लान हो, त्यही भएर हामी चाहिँ दिदीहरूलाई लिन जाँदैछौँ. यो आवाज आउने बित्तिकै मलाई किन उयो जस्तो लाग्छ. सिरियल आइसक्रिमवाला बनेर आयो. यिनीहरूलाई लागेको छ समर भाडा पुग्नेहरूलाई. के दिदीहरू यहाँ आउँछु भन्नुभएको थियो र. मलाई त यही आइरहेको छ कि यहाँ पुरा हान्छ. सजना जीवारी बारी. ल गाइज अब चाहिँ अब हामी जाने हो. दिदीहरू गाडी यहाँ छ, हाम्रो गाडी चाहिँ हामीले त्यहाँ राख्यौँ. हेलो अब हामी होइन है. ऊ आशिषलाई हेर्नु यस्तो हिरो बनेर आहा. ल वेलकम टु माई भ्लग दिदी भिनाजु. फोर लागिसक्यो हजुर. यही छु हौ, यही छु. बोकियो त होला. ल हेर यही गाइज आज हामी फरेस्ट पार्क जाँदैछौँ. ड्राई पिकनिकको लागि यत्तिकै रमाइलोको लागि. गाडी तातेको है दाइ. मेरो गाडी पनि यस्तो तातेको. सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा कति राम्रो दरबार मार्यो नि मायाले मार्यो. आजकालको जोवन हेर्दा खै त सुन्तलीमा कति राम्रो दरबार मार्यो नि मायाले मार्यो. आजकालको खै के डाँडामा भन्छन् रेशम फिगिरी, बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको. रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी.
नै भारी छ होइन भिनाजुको चाहिँ भारी हो त्यहाँ त्यो चाहिँ भिनाजुको भारी हो हामी चाहिँ भारी बोक्नेहरू मैले भने होइन हेलो यो सबैजनाले हाई भनिदिनुहोस् बाबा हाई भन हाई फाइनली हामी चाहिँ आइसकेछौँ जङ्गलमा म एक के भन्न थाल्छ त्यो मैले हेर गाइजहरू भएको के अरे ड्राई पिकनिक आउँदा चाहिँ केटाहरू बी प्रिपेयर है पहिलेदेखि नै यस्तो सामानहरू बोकेर ल्याउनुपर्छ ब्याग चाहिँ एकदमै राम्रो खालको ल्याउनुपर्छ तर दुःख पाइन्छ दुःख पाइन्छ धेरै ब्याग नलिएर हुनु त्यही हो कोचक काचक पारेर कोचक काचक पारेर मलाई पनि त कति धेरै दुःख भएको म पनि ब्याग बोकेर हिँडिरहेको छु हामी चाहिँ फेरि फर्किँदैछौँ बस्ने ठाउँ नपाएर आज ओ माई गॉड बेइज्जतै फेरि फर्किरहेको अब बस्ने ठाउँ जतातिर पाइन्छ त्यतितिर जान्छौँ गाइज मेरो बुढो चाहिँ यहाँ बसौँ न भन्ने गुरुजी जमजम के भन्छ जमजम गुरुजी जमजम भन्छ आफैलाई हेर्छ अनि लजाउँछ है क्यामेरा आफैलाई हेर्दै आफैलाई लजाउँदै ब्लगर बन्ने भन्ने होइन ल जमजम गुरुजी जमजम भन्ने अब के भन्ने कन्डक्टर बन भनेको ब्लगर बन भनेको ड्याप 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 गयो हात निकाल न वहाँ छ क्या सानो गाडी हिँड्ने मेरो त गाडी ढ्याप ढ्याप गर्नेमा एक्सपिरियन्स छ नि त तिमीलाई मैले ब्लगर बन भनेको कन्डक्टर बन भनेको होइन व्हाट्सअप गाइस त्यो त व्हाट्सएप भनेर के आउँछ सक्यो हो गई हावा टाइट सक्यो कहिले यता ब्लगर के चुप लागेर बस्ने क्या कस्तो चुप लागेर कहीँ ब्लग हुन्छ बेबी यहाँ दिदी दाइलाई देखाउँछु म के गयो दिदीलाई टेन्सन परेको छ जस्तो छ दिदी भित्र त छैन यहाँ रहेछ पार्किङहरू यहाँ रहेछ नि त यहाँ गर्नुपर्छ यहाँ गर्नुपर्छ यहाँ चाहिँ यस्तो रहेछ ठाउँ यता उता ल्याऊ फोन ब्लगर यता ल्याऊ होइन यहाँ हाम्रो दाइले कसरी घुम्न जाने ठाउँ पत्ता लगाउनुहुन्छ भनेर यहाँ एकदम मैले यहाँ यस्तो हेरेको थिएँ यहाँ आज चाहिँ पार्किङ पनि भएको त्यहाँ चाहिँ बस्न पनि मिल्छ यो हुन्छ पाएर मासु त बवाल है मासु अझ अलि धेरै बाँकी छ पेट भर्छ कि क्या हो गाइस ल Cheers. दाइलाई धेरै धेरै थ्याङ्क यू यस्तो मिठो धन्यवाद। Oh my god, मलाई धेरै हो
रात्री Sunny? Hello. Hi. कता हिँडेको साना? कहाँ हिँडेको साना? त्यो लभर्सलाई एक्लै छोडेको कि तिमी चाहिँ लभर्स बन्नलाई एक्लै हामी हिँडेको? अनि दिदीहरू खौ नि त दिदीहरू त भर्खर दिदीहरू छुट्टिनु भयो नि त अनि ए रिवाट लाग्यो रिवाट लाग्यो जम्मा फर्किन दिदीहरूलाई धेरै बेर हामीले छोडेको यो तलतिर चाहिँ बाइक हाँक्ने लेन रहेछ तपाईँ त बाइकको लेन हो मेरो सानी हो अनि विन्डी भयो भने टेम्परेचर चाहिँ एकदम बेसी छ कति छ 75 आज 70-75 हुने देखिया छ क्यारे मेरो एउटा भिडियो बनाइदिनु टक हिँडेको त्यहाँबाट सरी यही बाटो गरिदिन्छु ल ल आऊ टक टक आऊ टक भनेर छु बनाइदिएको छु त सानो यो भिडियो त हो नि त्यो मुखले टक टक नभनिकन ल अब ल सानो भिडियो बनाउनु एडिट छैन हो अब हेलो गाइज वेलकम टु आवर YouTube channel सँगै भनौँ we 1 2 3 hello Hi guys welcome to our YouTube channel we are today in Forest Park हैन सम के हो यो Yep. के वुडेभन पार्क we are in Forest Park हामी चाहिँ आज थोरै खानेकुरा घरबाट बोकेर अलिकति हुन्छ नि लोबीको भाडा जस्तो अब यहाँ आएर किन्न भन्दा नि भनेर बोकेर ल्याएका छौँ पिकनिक जस्तो गर्न अनि हामी चाहिँ दिदी र दाइलाई चाहिँ ऊ पर छोडेर हामी चाहिँ यहाँनिर दिदीहरू टिकटक बनाउँदै हुनुहुन्छ हामी चाहिँ यहाँनिर यसो एकछिन वाकमा हिँडेको बुढाबुढी चाहिँ होइन आएर अनि फेरि पचाउनको एकला चाउमिन चिकन चाउमिन खाइसक्यौँ अब चाहिँ अब फेरि के खान्छ चटपटी र मासु चुरा यहाँनिर यही चाहिँ सबै आज स्याटरडे हो होइन एकदम टेम्परेचर पनि राम्रो भएर टेम्परेचर पनि राम्रो भएर सबैजना चाहिँ यहाँनिर मान्छेहरू यसो पछाडि भुइँ भइरहेको मान्छेहरू पछाडि यसरी क्यामेराम्यान फोकस अब उनीहरूलाई खिचेको मन पर्दैन नि त फेरि यहाँ सुगर पनि बेर छैन त्यो भएर यस्तो लुकी लुकी माया लुकी लुकी आयो ल गोडहरू चाहिँ फेरि यहाँ छ भने हजुरहरूको मुमेन्ट अफ प्राइज समाप्त भइसक्यो अयो यहाँ फेरि लभ बर्ड्सहरूलाई अब यहाँ माया प्रेम अलिअलि छ नि यहाँ माया प्रेम कता यता हुनु त म त कता देखाएँ कता त्यो देखाइन्छ मैले फेरि आयो
त्यतिको चटपटी बेच्यो भने के हुन्छ अरे? यहाँ अगाडि हाल्ने भए हाल्नु थोरै भात त ल धेरै नआनन्द मिठो हुँदैन म चाहिँ चाख्छु अलिकति हातमा मजाले चाख्छु। दुईटा चम्चा यहाँ छ दिनमा यही छ त र सबै आँपाहरूमा प्लेट मूल्य यस्तो छ है मजा आयो मिठो आयो। जाँदाखेरि पुरा जोसमा जाँदाखेरि जोसमा छ है भोक लाएर जाँदाखेरि पुरा जोसमा जाँदाखेरि जोसमा छ है भोक लाएर ल गाइज आजको लागि चाहिँ यति नै। फेरि भेट्ने छ अर्को ब्लगमा। बाइ। लाइक शेयर एन्ड सब्सक्राइब। लाइक